सरकार पनि आइपुग्नु भयो। सरकार हामी खाजाबारी खाजाबारी भातबारी भनेर छुट्याउने काम गर्नुहोस् क्या, हामी सब भातबारी हो। दाल भात पावर 24 आवर द्याट्स अल बुझिट मेन। खाजाबारी भातबारी छुट्याउने काम गर्नुहोस् सरकार, हजुरसँग मेरो 10-12 प्रश्नहरू थिए। 10-12 क्वेसन? हजुर 10-12 मेरो गर्फेरी पूर्व राजा हुँदा र अहिले देशमा के फरक पाउनु भयो? बुवा आज हुँदाखेरि चाहिँ रानी पोखरीमा पानी थियो, अहिले छैन। बुवा आज हुँदाखेरि चाहिँ धरा थारो थियो, अहिले धरा थारो छैन। पहिला चाहिँ जङ्गलमा जाँदा पनि धराबाट हाँपाउन सक्थ्यो, अहिले म पनि सक्छु तपाईँ पनि सक्नुहुन्छ। पूर्व राजाले आफ्नो पालोमा चाहिँ के गर्नुभयो त? बुवा हजुरले चाहिँ आफ्नो पालामा मेरो बटबन्ध गरिदिनुभयो, मेरो चाहिने बिहे गरिदिनुभयो। देशको लागि चाहिँ के गर्नुभयो? देशको लागि चाहिने के गर्ने भनेर सोच्दै हुनुहुन्थ्यो, कतिबाट फात्तै निकाल्यो। पहिलाको समय र अहिलेको समयमा आफूलाई कतिको स्वतन्त्र महसुस गर्नुहुन्छ? एभ्रिथिङ इज फ्रिडम, आई एम नट रङ विथ मी गाइस, एभ्रिथिङ इज फ्रिडम। पहिला चाहिने जोइन बोक्दाखेरि पुलिसले समात्यो, राइट राइट। अहिले चाहिँ नि कसैले जोइन बोक्यो भने मै समातिन्छु क्या, मेरो लाइलाई हुन्छ त्यसलाई। पहिला चाहिँ धेरै केटीहरूसँग हिँड्थ्यो, एउटीलाई थाहा हुँदैन्थ्यो, अहिले एउटीसँग हिँड्ने ढुङ्गालाई थाहा हुन्छ। तर पहिलाको र अहिलेको सोचाइमा पनि परिवर्तन भयो होला नि त। के हुने सोचाइमा के परिवर्तन हुने? अब पहिला चाहिँ बुवा हजुर राजाहरू बस्दा कहिले कहिले चाहिँ म पनि राजा हुन्छु कि जस्तो लाग्थ्यो, अहिले चाहिँ लाग्दैन। अहिले चाहिँ म राजा हुन्छु कहिले लाग्दैन। नेपाली जनता भन्छ नि पूर्व राजा फर्किन्छन्, फर्किन्छ नफर्किने कहाँ जाने, आफ्नो ठाउँ नफर्किने कहाँ जाने? थाइल्यान्डको आवेला फर्किन्छन्, सिङ्गापुरको आवेला फर्किन्छन्। मेरो भनाइ राजतन्त्र फर्किन्छ त? यो फर्केन, भर्खरै फर्क्यो, बहिनी चाहिँ यतैतिर फर्किन्छ। भनेपछि देशमा राजतन्त्र आउँदैन सरकार? कमन युट्युबमा भ्युज त आउँदैन, हाम्रो कामै राजतन्त्र आउँछ। तपाईँ त युवा पिँढी, तपाईँले वर्तमान राजनीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ? मैले चाहिँ नि वर्तमान राजनीतिलाई कहिले चाहिँ फ्रेस भएर हेरिरहेको छु, कहिले चाहिँ झ्याप भएर पनि हेरिरहेको छु। कोही बेला त म हिजोदेखि हेरेको भोलिसम्म ननिस्टप हेरिरहेको छु। होइन होइन, पहिलाको शासन र अहिलेको शासन प्रणालीमा चाहिँ तपाईँले के भिन्नता पाउनुभयो? अब पहिलाको शासन प्रणालीमा चाहिँ नि हाम्रो बुवा हजुर राजाहरू बसिँदाखेरि हाम्रो बुवा हजुर मात्रै राजा होसिन्थ्यो, अहिले चाहिँ गाउँ गाउँमा राज्यै राजा, सबै ठाउँ राज्यै राजा, बढी राजा हुँदा हुँदा त्यो दिपक राजगिरी पनि छला भन्दा राजा। फाइन, तपाईँ त दरबारमा हुर्किनु भयो नि, अब आइस गरेर भयो यहाँनिर दरबार भयो। तर अहिले दरबारमा हुनुहुन्न, वर्तमान समयमा तपाईँलाई के कुराको चाहिँ गुनासो लाग्छ? के गुनासो गर्ने, के गुनासो गर्ने? अब पहिला चाहिँ राजा जस्तो भइस् भनेर निकालिदिए, अनि राजाको छोरा जस्तो किन भइनस् भनेर गाली गरिदिएथिङ इज फाइन। तपाईँलाई त्यो एउटा आरोप छ नि? आरोप के छ, आरोप के छ, आरोप भन्नु पऱ्यो नि, के हुन्छ? आरोप त म सधैँ लगाइरहेको त्यतिकै लगाइरहेको पारसोनिकासँग हिँडे भन्छ नि। That's all bullshit, man. That's all bullshit. तपाईँ आफ्नो परिवार छोडेर बाहिर सङ्गत फ्रिडम कुरा हो, मेरो चाहिँ आफ्नो स्वतन्त्र अधिकार कुरा हो, हिँड्नु पऱ्यो नि बाहिर, हामी फ्री हुन चाहन्छु, नेपाल यस्तो राम्रो छ, चिल हुन चाहन्छु। कमन, तपाईँले आफ्नो स्वतन्त्रता भन्दै गर्दा सरकार परिवारमा त असर परेको छ नि? नो प्रब्लम, मेरो चाहिँ नेपाली जनता मेरो परिवार, नेपाल मेरो घर, नेपाली जनता मेरो परिवार,
मजाले परिवारसँगै हुन्छु, घरमै हुन्छु, आफ्नै चिनिस किल्ले। मामा चाहिँ पत्रकारहरूले 30 वर्षदेखि एउटै कुराको भनिरहेको छ कि नेगेटिभ नेगेटिभ न्युज मात्रै गरिरहेको, पोजिटिभ गर्नुपर्छ पोजिटिभ। कुन पोजिटिभ हो? कोरोना पोजिटिभ, ए एचआई पोजिटिभ, माइन्ड पोजिटिभ हुनुपऱ्यो म्यान, माइन्ड पोजिटिभ हुन्छ। सरकार, कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ? जाँदा जाँदै के भन्ने भन्ने कुरा यही भन्ने, जाँदै कहाँ पुग्यो भने, कल पुगे पुग्यो भने, डरमाल पुग्यो भने, कहाँ डटबाट पुग्यो भने, जाँदै नभन्नु, यही भन्नु, के भन्ने यहाँ भन्ने। मैले भन्न खोजेको जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ? सोध्ने जति सबै सुरुमा सोधेपछि अन्तिममा मैले के भन्ने, दार सहज घोषित भएँ, डर चाहिने एउटा कुरा, हामी नेपालीहरूको इतिहास हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ, र भोलि पनि यो इतिहास कायम रहिरहन्छ। म चाहिने व्यवस्था व्यवस्थाको विरोधी होइन है म्यान, म चाहिने व्यवस्थापनको विरोधी हो, यो व्यवस्था पनि चर्चिन आएको छ। थिङ पोलिटिक डु पोलिटिक एभ्री थिङ फाइन एभ्रिथिङ थ्याङ्क यू म्यान, लाइक पोलिटिक लाइक नन मिस्टर लाइक वाट मे गाडी ल।